एउटा कुरा म भन्नु चाहन्छु, जुन चाहिँ कुरा परमेश्वरले यो वर्षमा मलाई दिनुभएको छ। अनि म यो पुरा महिना म जहाँ पनि बोलिराखेको छु, जता पनि म गइराखेको छु, म एउटै कुरा म तपाईँहरूलाई प्रत्येकलाई म भनिराखेको छु, जहाँ पनि म जान्छु, एन्ड द्याट्स द 2021 इज द इयर अफ मोर देन बिफोर। अनि यो आज म तपाईँलाई यही कुरा आज पनि म तपाईँलाई यो अनलाइन फेलोशिपको द्वारा म तपाईँलाई यही कुरा म भन्नु गइराखेको छु कि यो 2021 चाहिँ हामी प्रत्येकको लागि मोर देन बिफोर, पहिला भन्दा पनि ज्यादा मात्रामा आशिषको साल हो यो। पहिला भन्दा पनि धेरै मात्रामा, मोर देन बिफोर। अनि यसलाई तपाईँ र मलाई एउटा पोजिटिभ रूपमा लिनुपर्छ। धेरै मान्छेले भन्छ, ओ परमेश्वरले यो गर्नुभयो त यो साल पनि यस्तो गर्छ, 2020 यस्तो भयो त के यो साल पनि यस्तो नै हुन्छ, त्योभन्दा बेसी हुन्छ। लेकिन म तपाईँलाई यो कुरा भन्नु चाहन्छु कि हाम्रो परमेश्वर चाहिँ पोजिटिभको परमेश्वर हुनुहुन्छ, नकारात्मक होइन, सकारात्मकको परमेश्वर हुनुहुन्छ। र हामी विश्वासीलाई पनि हर एक कुरा पोजिटिभको रूपमा लिनुपर्छ। अनि परमेश्वरको वचनले यो कुरा स्ट्रङली मेरो हृदयमा आएको छ, मोर देन बिफोर, पहिला भन्दा पनि धेरै मात्रामा यो साल यस्तो हुनु गइराखेको छ। मानिसहरू परमेश्वरको आशिष पहिला भन्दा पनि धेरै मात्रामा हेर्नु गइराखेको छ। पहिला भन्दा पनि धेरै मात्रामा मानिसहरू निको हुन्छ, पहिला भन्दा पनि धेरै मात्रामा परमेश्वरको राज्यमा मानिसहरू आउँछ, पहिला भन्दा पनि धेरै मात्रामा मानिसहरू प्रभु ख्रीष्टको नाममा घुट्ना टेक्नेछ, पहिला भन्दा पनि धेरै मात्रामा यो मुखले यीशु नै प्रभु हो भनेर स्वीकार गर्नेछ, पहिला भन्दा पनि धेरै मात्रामा तपाईँ र मेरो अभिषेक बढ्छ, हाम्रो प्रार्थनाको जीवन बढ्छ, हाम्रो विश्वास बढ्छ, हाम्रो मण्डलीहरू बढ्छ। परमेश्वरको राज्य चाहिँ यो सालमा चाहिँ पहिला भन्दा पनि धेरै मात्रामा बढ्नु गइराखेको छ। किनकि परमेश्वरको वचनले हगईको पुस्तक उसको 2:9 पदले भन्छ, यो वर्तमान समय भनेको छ यो भवनको महिमा चाहिँ पहिलाको महिमा भन्दा पनि धेरै मात्रामा बढ्छ भनेको छ। इंग्लिश बाइबलमा यसरी भन्छ, द ग्लोरी अफ द प्रेजेन्ट हाउस विल बी ग्रेटर देन द फर्मल। भनेको छ यो समयको जुन चाहिँ परमेश्वरको भवनमा जुन चाहिँ महिमा हुनु गइराखेको छ, त्यो महिमा चाहिँ पहिला भन्दा पनि धेरै मात्रामा हुन्छ। आज मानिसहरू परमेश्वरको राज्यमा आउँछ, तपाईँ र मेरो लागि अपर्च्युनिटी, मौकाहरू परमेश्वरले पहिला भन्दा पनि धेरै मात्रामा खोल्छ। गस्पलको लागि, सुसमाचारको लागि पहिला भन्दा धेरै मात्रामा परमेश्वरले ढोगाहरू खोलिदिनुहुन्छ, अभिषेक बढ्छ, हर एक जग्गामा चिन चमत्कार, चंगाई, तपाईको हातमा फाइनेन्सहरू पहिला भन्दा पनि धेरै मात्रामा आउँछ, कामहरूको अपर्च्युनिटी, मौकाहरू परमेश्वरले तपाईँ र मेरो जीवनमा पहिला भन्दा पनि धेरै मात्रामा दिन्छ। अनि यसको लागि परमेश्वरले, परमेश्वरको वचनले एउटा कुरा भनिराखेको छ। म आज तपाईलाई 3 वटा कुरा म भन्छु, कसरी चाहिँ हामी पहिला भन्दा पनि धेरै मात्रामा आशिषहरू आफ्नो जीवनमा हेर्न सक्छौं। किनकि जब हामीले पहिले स्यामुएल उसको 2:35 पदमा जब हामी पढ्छौं, परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचनले यसरी भनेको छ, आई विल रेज faithful people for myself who will do according to my heart and mind. परमेश्वरको वचनले भन्छ, म मेरो निम्ति यस्तो विश्वास योग्य पृष्ठ भनेको छ। पृष्ठ भनेको चाहिँ मानिसलाई, तपाईँ र मलाई परमेश्वरले यस्तो विश्वास योग्य मानिसलाई खोजिराखेको छ, रेज गरिराखेको छ, उठाइराखेको छ, जो परमेश्वरको हृदय र मनको अनुसार काम गर्छ। आज नामधारी विश्वासीको काम छैन। आज जो मानिसहरू आफ्नो हृदय र आफ्नो मनको अनुसार काम गर्नु खोजिराखेको छ, उनीहरूको काम छैन। परमेश्वरको वचनले भन्छ कि म मेरो निम्ति यस्तो विश्वास योग्य दासहरूलाई खडा गर्छु, जसले मेरो हृदय र मेरो मनको अनुसार काम गर्छ। परमेश्वर यो संसारमा पहिला भन्दा पनि धेरै मात्रामा काम गर्नु खोजिराखेको छ।
अनि त्यसको लागि परमेश्वरले यस्तो मानिस खोजिराखेको छ जसले चाहिँ परमेश्वरको हृदयको जस्तो र मनको जस्तो काम गर्छ। आज धेरै मानिसले यस्तो पनि प्रश्न गर्छ के परमेश्वरले म त विश्वास योग्य छैन, के परमेश्वर मेरो जीवनमा काम गर्दैन, के परमेश्वरले मलाई हेर्दैन? मैले यो कुरा भनेको होइन, लेकिन परमेश्वरको वचनले के भन्छ, परमेश्वरको कामको निम्ति परमेश्वरले आफ्नो निम्ति यस्तो विश्वास योग्य मानिसलाई खोजेको छ जो उहाँको हृदय र उहाँको मनको अनुसार काम गर्छ। अनि बाइबलले भन्छ र म उहाँको भवनलाई निर्माण गर्छु भनेको छ। एन्ड आई विल बिल्ड हिज हाउस फरएभर भन्छ। म मेरो निम्ति त्यो मानिस मेरो लागि जीवनभरि भन्छ मेरो अभिषेक जनको अगाडि खडा हुन्छ र मेरो सेवकाई गर्छ। एन्ड गॉड सेज आई विल बिल्ड हिज हाउस। परमेश्वरले भन्छ म उसको भवनको निर्माण गर्छु। आज तपाईँ र मलाई सुर्ता गर्नुको दरकार छैन। आज जब तपाईँ र म विश्वासयोग्य भएर परमेश्वरको कामहरू गर्छौं, परमेश्वरले हाम्रो भवनको पनि निर्माण गर्छ। आज परमेश्वरले यस्तो मानिसहरूलाई खोजिराखेको छ। God is going to do the greater thing. परमेश्वर पहिला भन्दा पनि धेरै मात्रामा कामहरू गर्नु गइराखेको छ। मानिसको कुराहरू परमेश्वर रिभिल गर्छ। तपाईको अभिषेक, तपाईको प्रार्थनाको जीवन, तपाईलाई परमेश्वरले स्वप्नमा, दर्शनमा अगर केही कुरा दिखाइराखेको छ भने बाइबलको अनुसार बाइबलले भन्छ पहिला भन्दा पनि धेरै मात्रामा दिखाउँछ। So we have to be ready. तपाईँ र मलाई पहिला भन्दा पनि धेरै मात्रामा तयार हुनुपर्छ। परमेश्वरको अभिषेक म यस्तो कुरा महसुस गर्छु यो 2021 से यस्तो कुरा परमेश्वर गर्नु गइराखेको छ अनि जसको निम्ति परमेश्वरलाई स्वयं यस्तो विश्वासयोग्य मानिसको लागि मानिस चाहिन्छ जो उसको लागि तयार हुन्छ। आज तपाईँ र म परमेश्वर हाम्रो जीवनबाट ठुलो ठुलो काम गर्नु गइराखेको छ। He wants to do greater than before. Greater than before. पहिला भन्दा पनि धेरै मात्रामा। अनि पहिला भन्दा पनि धेरै मात्रामा तपाईँ र म हाम्रो जीवनमा केही कुरा हेर्नु चाहन्छौं भने म तीनवटा कुरा तपाईलाई भन्नु गइराखेको छु जो चाहिँ परमेश्वरले यो दिनमा मलाई पनि भनिराखेको छ र म आफै पनि यो तीनवटा कुरा चाहिँ घरिघरि गरिराखेको छु। र पहिला कुरा म तपाईलाई भन्नु चाहन्छु, if you want to see the things more than before in your life, then what you have to do. तपाईलाई के गर्नुपर्छ यदि तपाईँ आफ्नो जीवनमा पहिला भन्दा पनि धेरै मात्रामा आशिषलाई पाउन चाहनुहुन्छ भने, अभिषेक तपाईको जीवनमा बढ्नु हेर्नु चाहनुहुन्छ भने पहिला कुरा तपाईलाई गर्नुपर्छ त्यो चाहिँ परमेश्वरको उपस्थितिमा बस्नु। Sit in his presence. आजभोलि मानिस यति व्यस्त छ, उहाँ परमेश्वरको उपस्थितिमा बस्नु चाहदैन। उनीहरू यति धेरै व्यस्त भइसकेको छ, यति धेरै संसारको कुरामा, संसारको कुराहरूमा यति साह्रो व्यस्त छ कि उहाँहरुकोमा परमेश्वरको उपस्थितिमा बस्नुको लागि समय छैन। र आज तपाईँ र म यदि परमेश्वरको उपस्थितिमा नबसे भने कसरी परमेश्वरले आफ्नो हृदय र आफ्नो मनलाई प्रकट गर्छ? यदि तपाईँ र म परमेश्वरको उपस्थितिमा नबसे भने we don't know what's in his God's heart and his God's mind. तपाईँ र म संसारमा आफ्नो समयलाई धेरै बिताए भने हामी संसारको कुराले भर्छौं, लेकिन परमेश्वरले आफ्नो निम्ति यस्तो विश्वास योग्य मानिसलाई खोजिराखेको छ जो परमेश्वरको उपस्थितिमा बस्छ र परमेश्वरले उसको हृदय र उसको मनलाई उसमा प्रकट गर्छ। So you and I, we have to sit in his presence more than before. अगर तपाईँ आफ्नो जीवनमा पहिला भन्दा पनि धेरै अभिषेकलाई बढ्नु हेर्नु चाहनुहुन्छ, यदि तपाईले पहिला भन्दा पनि धेरै आफ्नो जीवनमा रुपैयाँ पैसालाई हेर्नु चाहनुहुन्छ, यदि तपाईँ पहिला भन्दा पनि धेरै मात्रामा परमेश्वरले तपाईको जीवनबाट मानिसहरू निको पार्नु, मानिसहरू आशीर्वादहरू पाउनु, परमेश्वरको राज्यमा आउनु अगर तपाईले हेर्नु चाहनुहुन्छ भने तपाईँ र मलाई पनि पहिला भन्दा पनि धेरै मात्रामा परमेश्वरको उपस्थितिमा बस्नुपर्छ। We have to sit in his presence. अनि यहाँनिर बाइबलमा के भनेको छ? पहिला स्यामुएल 3 अध्याय उसको 2 पदमा यसरी भन्छ। इसे म इंग्लिशमा पढ्छु, पहिला उसको बाद म तपाईलाई एक्सप्लेन गर्छु। 2 पदले यसरी भन्छ, one night Eli, he said, whose eyes were become
so weak that he says, he could not see clearly. He says, was laying down in his usual place. The Lamb of God has not yet gone out, and Samuel was laying down in the temple of the Lord where the ark of God was. भनेको छ। एली जब बुढो भयो, बाइबलले भन्छ जब उसले आँखामा राम्रो हेर्नु सक्थेन र उहाँ आफ्नो जग्गामा सुत्यो, लेकिन बाइबलले भन्छ जब परमेश्वरको त्यो आगो त्यो लाइट नबुझ्दाखेरि जब स्यामुएल परमेश्वरको मन्दिरमा सुतिराखेको थियो, बाइबलले भन्छ he was laying down where the ark of God was. उहाँ यस्तो जग्गामा थियो जहाँनिर परमेश्वरको सन्दुक, परमेश्वरको आर्क र आर्क अफ गॉड was the presence of God. यो परमेश्वरको सन्दुक भनेको चाहिँ परमेश्वरको उपस्थिति, त्यो ठाउँमा परमेश्वरको उपस्थिति हुन्थ्यो। सो स्यामुएल एज ए लिटल बॉय, एउटा सानो नानी हुँदा पनि उहाँ परमेश्वरको उपस्थितिमा बस्यो। So you and I also, we have to sit in his presence. तपाईं र मलाई परमेश्वरको उपस्थितिमा बस्नु पर्छ। जब हामी तपाईं र म परमेश्वरको उपस्थितिमा बस्छौं, आज भोलि मान्छे परमेश्वरको उपस्थितिमा बस्नु चाहदैन, लेकिन परमेश्वरले आफ्नो निम्ति यस्तो मानिसलाई खोजिराखेको छ जो उहाँको हृदय र उहाँको मनको अनुसार काम गर्छ। अनि उहाँको हृदय र उहाँको मनको अनुसार तपाईं र मलाई काम गर्नुको निम्ति तपाईं र मलाई परमेश्वरको उपस्थितिमा बस्नु पर्छ। More you will spend your time in his presence, more you will know the heart and mind of God. जति धेरै तपाईं परमेश्वरको उपस्थितिमा बस्नु चाहनुहुन्छ, जति धेरै तपाईं आफ्नो परमेश्वरको उपस्थितिमा बस्छौ, परमेश्वरले उहाँको हृदय र उहाँको मनलाई तपाईलाई प्रकट गर्छ। अनि जब परमेश्वर, किनकि बाइबलले भन्छ परमेश्वरले आफ्नो निम्ति यस्तो विश्वासयोग्य मानिसलाई खोजिराखेको छ जो परमेश्वरको हृदय र परमेश्वरको मनको अनुसार काम गर्छ। So we have to be ready. हामीलाई तयार हुनुपर्छ, किनकि परमेश्वर दिन आइसकेको छ। God is going to bless all of our life. God is going to do greater things. God is going to do the things more than before in our life. परमेश्वरले यस्तो मानिसलाई खोजिराखेको छ प्रियो, किनकि परमेश्वरको आत्माले अभिषेक पनि पर्छ। तपाईलाई थाहा छ उहिलेको पहिलाको कलिस मण्डलीमा बाइबलले भन्छ प्रेरितहरूको इभन स्याडोबाट पनि, छायाबाट पनि के हुन्थ्यो, मानिस निको हुन्थ्यो। अनि परमेश्वरको वचनले के भनेको छ, यो वर्तमान समयको यो घरको महिमा, बाइबलले भन्छ यो घरको महिमा चाहिँ पहिलाको महिमा भन्दा पनि धेरै मात्रामा हुन्छ। तपाई सोच्नुहोस्, यदि पहिलाको दिनमा परमेश्वरको अभिषेक मानिसको जीवनमा थियो र उहाँहरुको त्यो छायाले पनि मानिस निको हुन्थ्यो भने आजको दिनमा के हुन्छ? If you are faithful, अगर तपाई विश्वास योग्य हुनुहुन्छ भने तपाईको प्रेजेन्सले पनि मानिसलाई थाहा हुन्छ तपाई आउनु हुँदैछ भने पनि मानिस निको हुन्छ। मानिस तपाईको नामहरु सुन्दा पनि निको हुन्छ। मानिस यो सेवकाईको बारेमा सुन्दा पनि निको हुन्छ, आशीर्वादहरु हुन्छ, दुष्ट आत्माहरु भाग्छ, किनकि परमेश्वरको वचनले भन्छ यो भवनको महिमा चाहिँ पहिलाको महिमा भन्दा पनि धेरै मात्रामा हुन्छ। So for that God is seeking the faithful people. अनि त्यसको लागि परमेश्वरले विश्वास योग्य मानिसलाई खोज्दैछ, विश्वास योग्य जो चाहिँ उसको उपस्थितिमा बस्छ, किनकि उहाँको उपस्थितिमा नै उहाँ बोल्नुहुन्छ। तपाई जति धेरै उहाँको उपस्थितिमा बस्नुहुन्छ, तपाई उहाँको हृदय र उहाँको मनको बारेमा जान्नुहुन्छ। अगर तपाई संसारमा समय बेसी बिताउनुहुन्छ भने तपाई संसारको कुरालाई धेरै जान्नुहुन्छ। लेकिन यदि तपाई परमेश्वरको उपस्थितिमा धेरै समय बिताए भने बाइबलको वचनले भन्छ God will speak.
God will speak. परमेश्वरको उपस्थिति अब हेर्नुहोस् बाइबलले के भनेको छ यहाँनिर where it says where the ark of God was. Samuel परमेश्वरको उपस्थितिमा सुत्यो भनेको छ परमेश्वरको उपस्थितिमा आर्क अफ गॉड वाज अनि बाइबलमा के भनेको छ 4 पद then the Lord called Samuel. Hallelujah. He says then God called Samuel. कहिले परमेश्वरले स्यामुएललाई पुकार्यो जब स्यामुएल परमेश्वरको उपस्थितिमा बस्यो. हालेलुया. किनकि संसारमा तपाई र म समय बिताए पनि हामी संसारको कुरा मात्रै सुन्छौं परमेश्वरको होइन. त्यसको लागि तपाई र मलाई जति पनि हामी व्यस्त किन नहोस् हाम्रो जीवनबाट हामीलाई समयलाई निकालेर हामीलाई परमेश्वरको उपस्थितिमा बस्नु पर्छ. आज हेर्नुहोस् युजुअली जब मानिस फोनमा बस्छ घण्टो कस्तो गइहाल्छ थाहा हुँदैन. आज भोलि हामी हेर्छौं यो 2G 3G 4G को जमाना हो. लेकिन कोही कोही टाइममा हामीलाई यो 2G 3G 4G बाट पनि डिस्कनेक्ट हुनु पर्छ. किनकि जबसम्म तपाई र म 2G 3G र 4G सँग डिस्कनेक्ट हुँदैन हामी ईशुजी सँग कनेक्ट हुनु सक्दैन. So to connect with the ईशुजी you have to be disconnect with the 2G 3G and 4G. आज भोलि मानिस यति व्यस्त एक छिनमा घुमेर पनि कहाँ आउँछ हामी फोनमै आउँछ मोबाइलमै आउँछ घुमेर पनि त्यही आउँछ. अहिले फोन राख्छ फेरि त्यही उठाउँछ. यति धेरै हामी व्यस्त भइसकेको छ. यो खाली तपाईको हैन हामी पनि. लेकिन हामीले के गर्दैछौं अहिले त्यो कुराहरु अलिक काट्नुको कोसिस गरिराखेको छौं ताकि हामी चाहिँ परमेश्वरको उपस्थितिमा बस्नु सकौं. Because God is seeking, is raising the faithful people. उहाँले विश्वास योग्य मानिसलाई खोजिराखेको छ जसले चाहिँ उहाँको हृदय र उहाँको मनको अनुसार काम गर्छ. एक्सोडसमा हामी पढ्यो भने प्रस्थानको पुस्तकमा हामी पढ्यो भने मूसाले आफ्नो ससुरा बाजेको के भन्छ त्यो गाई गोठालाहरू हेर्दा परमेश्वरको उपस्थितिमा पुग्यो. अनि जब उहाँले त्यो झाडीमा आगो बल्दै देख्दाखेरि बाइबलमा के भनेको छ उहाँ अगाडि जान्छ परमेश्वरको उपस्थितिमा जान्छ हेर्नुको लागि कि यो आगो चाहिँ जल्दैछ यो हेर्नुको लागि. अनि बाइबलले भन्छ he heard the voice. परमेश्वरको उपस्थितिमै मात्रै उहाँले तपाईसँग बोल्नुहुन्छ. या फिर तपाई यस्तो म भन्नु चाहन्छु परमेश्वरको उपस्थितिमा हामी पसे भने मात्रै उहाँको आवाजलाई सुन्नु सक्छ. किनकि he always speaks. जब हामी संसारमा व्यस्त हुन्छौं परमेश्वरले बोल्छ लेकिन हामी सुन्नु सक्दैन. Because we are too much busy. हामी यति धेरै व्यस्त हुन्छौं कि हाम्रोमा समय हुँदैन कि उहाँको आवाजलाई सुन्नुको लागि. त्यही कारण तपाई र मलाई हामीलाई परमेश्वरको उपस्थितिमा बस्नु पर्छ. बाइबलले भन्छ जब स्यामुएल जहाँ आर्क अफ गॉड वाज जहाँ पर परमेश्वरको उपस्थिति थियो सुतिराखेको बेलामा God called him. Hallelujah. आज तपाई र मलाई पनि परमेश्वरको उपस्थितिमा बस्नु पर्छ. जब तपाई र म परमेश्वरको उपस्थितिमा बस्छौं हामी परमेश्वरको आवाजलाई सुन्छौं. प्रिय हामी परमेश्वरको आवाजलाई सुन्छौं. God always speaks. परमेश्वर सधैँ नै बोल्नुहुन्छ. खाली फरक यति नै हो कि हाम्रो व्यस्तताको कारण हामी परमेश्वरको आवाजलाई सुन्नु सक्दैन. लेकिन जब तपाई र म परमेश्वरको उपस्थितिमा हामी बस्छौं हामी उहाँको आवाजलाई सुन्छौं. आज परमेश्वरले यस्तो मानिसहरूलाई खोजिराखेको छ प्रिय जो उहाँको हृदय र उहाँको मनको अनुसार काम गर्छ. आज तपाई आफ्नो जीवनमा पहिला भन्दा पनि धेरै मात्रामा आशिष पहिला भन्दा पनि धेरै मात्रामा तपाईको अभिषेक बढ्नु हेर्नु चाहनुहुन्छ भने तपाईलाई उहाँको उपस्थितिमा बस्नु पर्छ. स्यामुएल
lay down in where the ark of God was. अनि के हुन्छ बाइबलमा यहाँनिर के भनेको छ यहाँनिर 5 पदमा यसरी भनेको छ 4 पदले भन्छ then he says then the Lord called Samuel. Samuel answered, here I am. And he ran to Eli and said, here I am, you called me. But Eli said, I did not call. Go back and lay down. So he went and lay down. बाइबलमा के भनेको छ परमेश्वरको वचनले एलीकोमा सामुएल कुदेर जान्छ. He run towards the Eli. उहाँ एलीकोमा कुदेर जान्छ र भन्छ के तिमीले मलाई बुलायो? एलीले भन्छ मैले बुलाइन, गएर सुत भन्दाखेरि सामुएल म एउटा नानी मात्रै थियो त्यो समयमा, म एउटा नानी थियो. अनि बाइबलमा भन्छ सामुएल गएर फेरि त्यो ठाउँमा सुत्छ. अनि अर्को पल्ली पनि परमेश्वरले त्यसलाई बुलाउँछ सामुएल. अनि बाइबलले भन्छ फेरि सामुएल के हुन्छ जुरुक्के उठ्छ र एलीकोमा कुदेर जान्छ र भन्छ म यहाँ छु, तपाईले मलाई बुलाउनु भयो भन्दाखेरि एलीले के भन्छ मैले बुलाइन, गएर सुत. अनि फेरि 3 चोटी पनि परमेश्वरले उलाई बुलाउँछ. 7 पदमा यसरी भन्छ Now Samuel did not yet know the Lord, the word of the Lord had not yet been revealed to him. भन्छ सामुएललाई अहिलेसम्म चाहिँ परमेश्वरको आवाज उहाँलाई थाहा थिएन. किनकि उहाँ चाहिँ एउटा नानी मात्रै थियो. उहाँले परमेश्वरको वचनलाई परमेश्वरको आवाजलाई सुनेको थिएन. अनि फेरि बाइबलले भन्छ 8 पदमा the Lord called Samuel 3rd time. And Samuel got up and went to Eli and said, here I am, you call me. Then Eli realized that the Lord was calling the boy. बाइबलमा भन्छ तब एलीलाई थाहा भयो कि यो चाहिँ परमेश्वर हो जो सामुएललाई यो नानीलाई बुलाउँदैछ. अनि एलीले के भन्छ अब गएर सुत र अब तैले आवाज सुने भने भन्नु प्रभु म यहाँ छु भन भन्छ. He says, speak Lord, your servant is listening. 3 चोटीमा एलीलाई थाहा भयो यो चाहिँ को परमेश्वर. अनि उसले सामुएललाई भन्छ अब जा सुत, अब तैले आवाज सुने भने यस्तो भन्नु प्रभु म यहाँ छु भन म सुन्दै छु. So the second point I want to tell you, first thing, if you want to see more than before in your life, यदि तपाई आफ्नो जीवनमा पहिला भन्दा पनि धेरै मात्रामा आशीषलाई पाउनु चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको उपस्थितिमा बस्नुपर्छ र दोस्रो कुरा उहाँको सुन्नुपर्छ. Listen to him. That's the second thing. So we also हामी पनि यो दिनहरुमा परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गर्दैछु र प्रार्थना गर्दै गर्दै बस्दै प्रभुको तर्फबाट सुनि पनि राखेको छौं र whatever he is telling हामीलाई सुन्नु पर्छ. अब निचेनिर यहाँ के भनेको छ जब उहाँले भनेको छ यस्तो बाइबलमा भन्छ then 8 यहाँ पे 10 पदमा पढे के भन्छ then Lord called stood here. परमेश्वरको वचनले यहाँ के भनेको छ 8 पद हामीले पढे. 8 पदमा एलीले उहाँलाई भन्नुभयो कि यो चाहिँ परमेश्वर हो. अब नानी गएर सुत्दाखेरि नीचे हामीले के भनेको छ 10 पदमा भन्छ the Lord called and stood there calling as at the other time, Samuel, Samuel. अनि भन्छ then Samuel said, speak for your servant is listening. अब उहाँले जब एलीले उहाँलाई भन्नुभयो अनि उहाँले परमेश्वरलाई यस्तो भन्नुभयो Lord, speak, your servant is listening. प्रभु भन्नुहोस् मलाई तपाईको दास सुन्दैछ. आज परमेश्वरले यस्तो विश्वासयोग्य मानिसलाई खोजिराखेको छ जसले यो भन्नु सक्छ कि प्रभु भन्नुहोस् तपाईको छोरा या तपाईको छोरी सुन्दैछ. It's very important. तपाई जो पनि किन नहोस्
आज तपाई र मलाई परमेश्वरको आवाजलाई सुन्नु पर्छ। God is seeking the people. परमेश्वरले यस्तो मानिसलाई खोजिराखेको छ जो उहाँको हृदय र उहाँको मनको अनुसार काम गर्छ। So you and I, we have to be ready. तपाई र मलाई परमेश्वरको आवाजलाई सुन्नुको लागि तयार हुनुपर्छ। You have to be ready. God wants to do greater things. परमेश्वरले महान काम गर्नु गइराखेको छ। आज तपाई र मेरो जीवन ध्यानले सुन्नुहोस्। हामी तपाई र म जन्मेको सिर्फ आशिष पाउनुको लागि होइन, लेकिन आशिषको कारण बन्नुको लागि पनि हो। We are born to be blessed and to be blessing to this world. हामी यो संसारमा हामी आशिष खाली पाउनुको लागि होइन, लेकिन आशिषको कारण बन्नुको लागि जन्मेको। Every one of us, हामी प्रत्येक जना खाली हामी आशिष पाउनुको लागि होइन, लेकिन हामीलाई आशिषको कारण बन्नुको लागि पनि परमेश्वरले जन्माएको। We are the blessing to this world. तपाई र म, अनि त्यसको लागि हामीलाई सुन्नु पर्छ कि परमेश्वरले हामीलाई के चाहन्छ हामी गरौँ। So when Samuel says, जब सामुएलले भन्नुभयो प्रभु भन्नुहोस् म सुन्दैछु, आज धेरै मानिस सुन्नु चाहदैन। किन? किनकि सुनेपछि गर्नुपर्छ भनेर चाहिँ सुन्नु चाहदैन। परमेश्वरले हामीलाई कुरा गर्छ, परमेश्वरले हामीसँग बोल्छ। God has the thing for us. God is seeking the people. किनकि परमेश्वर आफै केही पनि गर्नु सक्दैन, उहाँलाई तपाई र मेरो खाँचो छ। Hallelujah. Thank you, Jesus. Thank you, Father. Thank you, Jesus. Yes, Lord. Listening. I am listening. Thank you, Lord. Thank you, Father. परमेश्वरको उपस्थितिमा परमेश्वर बात गर्नुहुन्छ। Tell me, Lord, I am listening. Hallelujah. Thank you, Father. When I say I am listening, यहाँनिर एउटा भन्नु सक्यो भने दिदी बहिनीमा एकजना यस्तो छ, तपाई धेरै दुःखबाट गएर जानु हुँदैछ। तपाईको जुन चाहिँ काम तपाईले गरिराख्नु भएको छ, सायद त्यो तपाईलाई मन परेको छैन। तपाईले यस्तो कुरा तपाईले खोजिराख्नु हुँदैछ। तपाई भन्नु सक्नुहुन्छ, यहाँ अनलाइनमा धेरै छ, धेरै दिदी बहिनीहरू सुनिराखेको छ, धेरै दिदी बहिनीहरू योमा छ। But God is giving me the specific number which is I'm going to tell you. परमेश्वर एउटा यस्तो नम्बर मलाई दिखाइराखेको छ जो म तपाईलाई भन्नु चाहन्छु। अनि मलाई लाग्छ तपाई यो जग्गामा हुनुहुन्छ। 9 मार्च, the 9th मार्च। अगर लाग्छ मैले जे कुरा यहाँनिर भनेको अनि तपाईको नम्बर, तपाईको कुनै कुरा रिलेटेड छ 9 मार्च देखि, तपाई आफ्नो जस्ट म्युटलाई खोल्नुहोस् र तपाईको नाम भन्नुहोस्, हामी तपाईको लागि प्रार्थना गर्छौं। अगर तपाईलाई लाग्छ तपाई हो भने, किनकि परमेश्वरको केही कुरा परमेश्वरले भनिराखेको छ। यो चाहिँ 9th मार्च तपाईको जीवनमा। हाम्रोमा समय छैन, म समय दिदी म धेरै वेट पनि गर्दिन, लेकिन अगर तपाईलाई लाग्छ कि तपाई हो यो 9th मार्च तपाईलाई, अगर तपाईको जीवनमा तपाईको यस्तो कुनै कुरा छ भने यु जस्ट अन द म्युट। अगर तपाईले म्युट खोल्नु सक्नु हुँदैन भने जस्ट तपाईले आफ्नो नाम चाट बक्समा लेख्नु सक्नुहुन्छ, हामी तपाईको लागि प्रार्थना गर्छौं अगर कोही छ भने। थ्यांक यू फादर। अगर छ भने तपाई म्युट खोल्नु सक्नुहुन्छ भने म्युट खोल्नु सक्नुहुन्छ, तपाई नाम भन्नु सक्नुहुन्छ। अगर छैन भने तपाई जस्ट भन्नुहोस्। कोही छ भने 9 मार्च तपाईको जीवनमा कुनै समस्याहरू गइराख्नु भएको छ, परमेश्वरको आत्माले भन्छ। अनि अगर तपाई चाहनुहुन्छ हामी तपाईको लागि प्रार्थना गरौँ भने तपाई भन्नु सक्नुहुन्छ। या फिर अगर तपाईले जय मसीह, मेरो जीवनमा समस्या भइरहेको छ आज। मैले भनेको 9 मार्च स्पेसिफिकली
9 मार्च तपाई हो 9 मार्चको खै त्यो त 9 थाहा छैन। 9 मार्च अगर 9 मार्च हो भने मात्रै तपाईले भन्नुहोस् ल नभए नभन्नुहोस् स्पेसिफिकली गॉड इज टेलिङ दैट कोही छ 9 मार्च थ्यांक यू फादर If not, I will just keep going. I may be wrong, but the Lord says 9th March. लेकिन परमेश्वरले आजसम्म मलाई जुन चाहिँ कुरा दिखाउनु भएको छ I don't think that is not from the Lord. किनकि धेरैचोटि मानिस भन्नु त्यो समयमा खोज्दैन लेकिन पछि हामीलाई मेसेज गर्छ लेकिन पछिको कुरामा जय मसीह बस्नु बाउ जय मसीह थ्यांक यू जीसस म 9 मार्चको म रहेछ मैले नानीलाई सोधेको अनि मलाई नि समस्या त आइरहेको छ बिमारले कहिले पनि बिमार हिजोदेखि बिमार भइरहेको छ म सुति नि वचनहरू सुनिरहेको छु र पनि बाउ मलाई नि यसो प्रार्थनामा सम्झिनुहोस् थ्यांक यू जीसस तपाईको बिमार छ तपाईको लागि म प्रार्थना गर्छु लेकिन मलाई यस्तो किन लाग्छ यहाँ अझै एकजना छ जसलाई स्पेसिफिकली परमेश्वरले केही कुरा भनिराखेको छ 9th मार्च थ्यांक यू फादर म तपाईको लागि प्रार्थना गर्छु लेकिन एकजना यस्तो छ जो आफ्नो जीवनबाट पनि हताश भइराखेको छ जुन चाहिँ काम तपाई गरिराख्नु भएको छ त्यो पनि तपाईलाई लाग्छ मलाई अर्को छ मेरो लागि यस्तो एउटा एक चीज जुन चाहिँ परमेश्वरले देखाउँदैछ 9th मार्च तपाई आउनुभयो म तपाईको लागि प्रार्थना गर्छु तपाईको चंगाईको लागि परमेश्वर लेकिन यस्तो लाग्छ यहाँनिर अझै एकजना छ जो एकदम स्पेसिफिकली परमेश्वरले तपाईलाई केही कुरा दिखाइराख्नु भएको छ थ्यांक यू फादर यदि तपाई मैले उहाँले 9th भन्नुभयो एक्ज्याक्ट मलाई 9th थाहा छैन तर मार्चकै महिनामा चाहिँ मेरो जीवनमा मलाई एउटा समस्या आएको छ अनि त्यही अनुसार परमेश्वरले मलाई अर्को पनि एउटा ब्लेसिङ दिनुभएको छ त्यो चाहिँ मेरो नाकको समस्या हो ठ्याक्कै मलाई मार्चबाट यस्तो भएको मैले अहिले काउन्ट गर्दा गर्दा म एकछिन भुलिए म तपाईको लागि नाकको समस्या म तपाईको लागि पनि प्रार्थना गर्छु हिजोदेखि स्पेसिफिकली समथिङ गॉड इज टेलिङ यु राइट नाउ परमेश्वरले तपाईलाई नै भनिराखेको छ म यो दुईजना सिस्टरको लागि म प्रार्थना गर्छु चंगाईको लागि र उहाँको लागि अगर तपाईलाई लाग्छ यस्तो छ तपाई अगाडि आउनु म प्रार्थना गर्छु छैन भने मलाई के किनकि दुईजना आइसकेको मैले भनेको लेकिन परमेश्वरको स्पेसिफिकली थिङ चाहिँ अर्कै छ जस्तो मलाई लाग्यो लेकिन म तपाईहरुको लागि प्रार्थना गर्दिन्छु पिता परमेश्वर म प्रार्थना गर्छु सिस्टरको लागि प्रभु जो बिमार छ प्रभु तपाईको चंगाई प्रभु म यसै गरी प्रभु ख्रिस्टको नाममा घोषणा गर्छु प्रभु उहाँको जीवनमा तपाईले उहाँलाई छुनुहोस् र निको पार्नुहोस् प्रभु र म प्रार्थना गर्छु प्रभु तपाईको वचनको अनुसार प्रभु तपाईको वचनले भन्नुहुन्छ तपाईले आफ्नो वचनलाई पठाएर हामीलाई निको पार्नु भयो प्रभु यसै गरी म तपाईको वचन उहाँको जीवनमा घोषणा गर्दै आदरमयमा भक्ति तपाईलाई चढाउँछु प्रभु र म प्रार्थना गर्छु अर्को सिस्टरको लागि पनि प्रभु जो समस्यादेखि भएर गइराखेको छ हरेक समस्याको आत्मालाई म यीशु ख्रिस्टको नाममा डाँट्छु र चंगाईको घोषणा गर्छु आशीष गरमलाई भन्छु प्रभु हर एक आशीष प्रभु म उहाँको जीवनमा पनि घोषणा गर्छु प्रभु छुनुहोस् प्रभु र निको पार्नुहोस् प्रभु रिखा लबे मारियास्तोलो बोर आन्डेले मरासी बरा मानिखे बस्ते लो हरस्ताला रमान्दे तपाईको चंगाईको म घोषणा गर्छु प्रभु धन्यवाद दिन्छु प्रभु यीशु प्रभुको नाममा आमेन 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 हालेलुया म प्रार्थना म बोल्दा बोल्दा यदि तपाईलाई लाग्छ तपाई स्पेसिफिकली त्यो नम्बर छ तपाईको भने तपाई च्याट बक्समा लेख्नु सक्नुहुन्छ वी आर गोइङ टु प्रे फर यु नाउ हियर द बाइबल से जब स्यामुएलले भन्नुभयो कि म यहाँ छु मलाई भन्नुहोस् भन्दाखेरि बाइबल सेज योर सर्भेन्ट इज लिसनिङ भन्दाखेरि चाहिँ गॉड स्टार्ट टु टेल हिज हार्ट टु स्यामुएल परमेश्वरले दोस्रो कुरा चाहिँ तपाई र मलाई के गर्नुपर्छ सुन्नु पर्छ अनि सुन्दाखेरि चाहिँ गॉड रिभिल्स परमेश्वरले भन्नुहुन्छ
अब हेर्नुहोस् परमेश्वरले सामुएललाई भन्नु थाल्यो। अब के भन्नु थाल्यो? उहाँ एलीको बारेमा, एलीको सन्तानको बारेमा, एलीको छोराहरूको बारेमा। अनि यहाँनिर भन्दै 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 गयो कसरी परमेश्वरले एलीलाई र उहाँको छोराहरूलाई त्यो जग्गाबाट हटाउँछ परमेश्वरले भन्नुभयो। अनि यहाँ 10 पद 13 पदले यहाँ के भनेको छ? For I told him that I would judge his family forever because of the sin he knew about his sons made theirself. He says, theirself the contemptible, and he failed to refuse them, receive them. अब हेर्नुहोस् परमेश्वरले स्यामुएललाई एलीको बारेमा भन्नु थाल्यो कि कसरी चाहिँ परमेश्वरले एली र उहाँको सन्तानमाथि, परिवारमाथि न्याय गर्छ। किन न्याय गर्छ भन्दाखेरि चाहिँ उहाँको छोराहरू चाहिँ कुकर्मको काम, नराम्रो काम चाहिँ मन्दिरमा गर्नु थाल्यो र बाइबलमा भन्छ एली चाहिँ उनीहरूलाई रोक्नु सकेन या फिर मना गर्नु सकेन। अब हेर्नुहोस् परमेश्वरले यो दिनहरूमा पनि यस्तो मानिसहरूलाई खोजिराखेको छ जो उहाँको हृदय र उहाँको मनको अनुसार काम गर्छ। yes to yes, no to no, yes to yes, no to no, हालाई हाँ नालाई ना, गलत गलत सही सही। परमेश्वरको वचनले यहाँनिर के भनेको छ? जब एलीको छोराहरू नराम्रो कामहरू मन्दिरमा गर्दा पनि एलीले मना गरेन भन्छ। The Bible says he failed to receive them. उहाँले हार्यो। आज हाम्रै कल्चर भनौँ न, अब हाम्रो कल्चर भन्दाखेरि के भन्छ? आज हाम्रो नेपाली, बेङ्गोली, हाम्रो यो जग्गाको यो हाम्रो कल्चरमा चाहिँ एउटा कस्तो चिज छ, जब कोही हाम्रो नानीहरूको बारेमा के भन्दाखेरि आमाहरूले विशेष गरेर के गर्छ? लुकाउँछ, मेरो छोरा यस्तो होइन, मेरो छोरी यस्तो होइन। अनि यो भनेर चाहिँ हामी उनीहरूलाई चाहिँ अझै गर भन्नुको पर्मिसन दिँदैछ। अनि आज हाम्रो यो कल्चरमा यो भइराखेको छ। अनि आज परमेश्वरले यस्तो मानिसहरूलाई खोजिराखेको छ जो हालाई हाँ नालाई ना गर्छ, गलतलाई गलत, सहीलाई सही भन्छ। यस्तो मानिस आज भोलि मानिसहरू खाली कम्फर्टेबल मेसेज खोजिराखेको छ। आज पास्टर बाउले अलिक हकारेर बोलिदियो भने भोलि अर्को चर्चमा जान्छ, यस्तो प्रकारको यो छ। आज चर्चमा मानिसहरू यस्तो पनि भन्छ, यस्तो पनि भन्छ, थाहा छ तिमीलाई के भन्छ? हामी अगर कडा बोल्यो भने विश्वासी बस्दैन, रिसाउँछ, विश्वासी गइहाल्छ कि भन्ने बेर पनि लागेर चाहिँ बस्छ। मलाई याद छ एकपल्ट म एउटा ठाउँमा जाँदाखेरि मलाई यति साह्रो पर्यो। म प्रचार गर्नु जाँदाखेरि मलाई हरेक घरमै लिएर गयो पास्टर बाउले। पास्टर बाउले हरेक घरमा लिएर जाँदै विश्वासीको घरमा यति खाना यति खाना यति खाना मिन्स ओभर भयो। म अब 3 चोटि खाना खान्छ हामीले, ब्रेकफास्ट लन्च डिनर। अब ब्रेकफास्ट पनि खिलाएर अर्को घरमा गयो, अर्को घरमा फेरि खाना दियो, अर्को जग्गामा पुगायो लन्चको बेलामा त्यहाँ पनि खाना निकाल्यो। म खानु सकिन, नसक्दा मैले एउटा परिवारमा भने म खादिन गर्दा पनि पास्टर बाउले कानमा आएर मलाई के भन्नुभयो थाहा छ? पास्टर बाउ खाइदिनुहोस् न, नखाए पनि भोलि चर्च आउँदैन भने। यो त मलाई साह्रो पारे नि। आज मानिसहरू कम्फर्टेबल खोजिराखेको छ, कम्फर्टेबल। परमेश्वरको ठुलो काम तपाईले आफ्नो जीवनमा हेर्नु चाहनुहुन्छ भने यस टु यस, नो टु नो गर्नुपर्छ। गलत गलत नै हो। मेरो छोरा पनि गलत गरे भने गलत गलत नै हो। नभए के हुन्छ भने बाइबलमा के भनेको छ कि परमेश्वरले स्यामुएललाई भनिराखेको छ, अब म एली र एलीको परिवारको न्याय गर्छु। किन गर्छु भनेको एलीको छोराहरू कुकर्मको काम गर्दा, नराम्रो काम गर्दा एलीले रोकेन, भनेन नगर, यस्तो राम्रो होइन भनेन भन्छ।
अनि त्यसले गर्दा परमेश्वरले त्यो अधिकार उनीहरुकोबाट खोसिनु आटेको, उनीहरुको जज गर्नु आटेको, अनि त्यो कुरा चाहिँ उहाँले त्यो नानी स्यामुएललाई भनिराखेको छ। Why? Because he was in his presence. उहाँ चाहिँ उसको उपस्थितिमा बस्यो। अब हेर्नुहोस्, सर्भ गर्नु, परमेश्वरको सेवा गर्नु स्यामुएलको डिसिजन थिएन। स्यामुएलको डिसिजन थियो? थिएन। स्यामुएलको आमाको डिसिजन थियो। स्यामुएलको आमाले भन्यो, अगर परमेश्वर तपाईले मलाई सन्तान दिए भने म त्यो सन्तानलाई तपाईलाई अर्पण गर्छु भन्यो। अब त्यो नानी जन्मिनु बित्तिकै आमाको दूध खानु छोड्नु बित्तिकै बाइबलमा भनेको छ साराले, उसको आमाले त्यो नानीलाई लगेर मन्दिरमा राख्यो। लेकिन चोइस चाहिँ स्यामुएलको भयो। स्यामुएलले भनेन आमा मलाई छोडेर नजाओ, म यहाँ बस्दिन। He chose to stay in his presence. उहाँले उसको उपस्थितिमा बस्नु चुन्यो। अनि God speak to him. परमेश्वरले उसँग बोल्यो। कसको बारेमा? उसैको लिडरको बारेमा, जसको अधीनमा ऊ काम गरिराखेको बसेको थियो। अब जब सबै कुरा परमेश्वरले उसलाई भन्यो, अब हेर्नुहोस्, ध्यानले सुन्नुहोस्, when God told something, जब परमेश्वरले तपाई र मलाई केही कुरा भन्छ नि, हामी डराउँछौँ। Nothing is wrong. डराउँछ, किनकि परमेश्वरले हर समय कम्फर्टेबल कुरै गर्दैन। तपाईलाई खाली हर समय परमेश्वरले भन्दैन कि यो मान्छेलाई खाली के खिलाऊ, मिठाई खिलाऊ। कोही कोही टाइममा परमेश्वरले करेला पनि खिलाउनु भन्छ, त्यो तीतो पनि, हार्ड वर्ड। अनि हामीलाई त्यो पनि गर्नुको लागि तयार हुनुपर्छ। सब समय आमुइनी आमुइनी नभनिराख्नु, यदि परमेश्वरले भनेको छैन भने। कोही टाइममा हार्ड पनि छ, किनकि परमेश्वरले हामीलाई सुधार्नु चाहन्छ। कोही टाइममा परमेश्वरले अब तपाईले राम्रो दर्शनहरू दिखाइराखेको छ भने कसैको लागि तपाई जुरुक्कै उठेर गएर भन्नु थाल्नुहुन्छ। लेकिन कोही टाइममा अगर हार्ड कुरा दिखायो भने हामी मुख बन्द गरेर बस्छौँ, भन्नु खोज्दैन। लेकिन परमेश्वरले यस्तो मानिसलाई खडा गर्दैछ। पहिला स्यामुएल 2:35 पदमा भन्छ, I will raise the faithful people who will do according to my heart and mind. म मेरो निम्ति यस्तो मानिसलाई खडा गर्दैछु, रेज गर्दैछु, जस चाहिँ मेरो हृदय र मेरो मनको अनुसार काम गर्छ। हालेलुया। आज तपाई रेडी हुनुहुन्छ? If you want to see more than before in your life, then get ready. Get ready to listen. तयार बस्नुहोस् सुन्नुको लागि। परमेश्वरले जे तपाईलाई भन्नु हुँदैछ त्यसलाई सुन्नुको लागि तयार बस्नुहोस्। परमेश्वर यस्तो मानिसलाई खोजिराखेको छ जो उसको उपस्थितिमा बसेर उसको तरफबाट सुन्छ। We have to be ready for that. अगर तपाई चाहनुहुन्छ तपाईको जीवनबाट अभिषेक बगोस्, तपाई चाहनुहुन्छ तपाईको अभिषेकको लेभल बढ्दै जाओस्, तपाई चाहनुहुन्छ तपाईको इकोनोमिक बढ्दै जाओस्, तपाई चाहनुहुन्छ परमेश्वर तपाईको जीवनबाट अरूलाई आशीषित गरोस् भने तपाईलाई सुन्नु पर्छ। You have to listen. Tell with me, Lord, speak. Your servant is listening. भन्नुहोस् परमेश्वरलाई कि परमेश्वर मसँग बोल्नुहोस्, तपाईको दास सुन्दैछ, तपाईको दासी सुन्दैछ। मलाई भन्नुहोस् प्रभु, म सुन्दैछु। जब हामी तपाईलाई भन्छौं, जब हामी परमेश्वरलाई त्यस्तो भन्छौं, बाइबलले के भन्छ? We have to listen. Hallelujah. अनि यहाँनिर के भन्छ? बाइबलले के भनेको छ? 15 पद बाइबलले यसरी भन्छ, Samuel lay down till morning, and they opened the door of the house of the Lord, and he was afraid to tell Eli.
ऊ पनि डरायो। एउटा सानो नानी, परमेश्वरले उसलाई जब भन्यो ऊ डरायो। आज तपाईं र मेरो जीवनमा पनि when God tell us something, जब परमेश्वरले तपाईं र मलाई केही कुरा भन्छ नि, हामीलाई पनि डर लाग्छ। यस्तो गरे भने के हुन्छ, म जाम कि नजाम, दिनु भने पनि म दिम कि नदिम, सुसमाचार प्रचार गर्नुको लागि जा भन्दा जाम कि नजाम, यसलाई भनौं कि नभनौं, यस्तो प्रकारको डर हाम्रो जीवनमा आउँछ। लेकिन तेस्रो कुरा जो तपाईं र मलाई गर्नु पर्छ त्यो चाहिँ हो what God says, do it. First thing, if you want to see more than before, पहिला कुरा यदि तपाईं पहिला भन्दा पनि धेरै मात्रामा तपाईले हेर्नु चाहनुहुन्छ भने परमेश्वरको उपस्थितिमा बस्नु। दोस्रो कुरा उहाँबाट सुन्नु र तेस्रो कुरा do what he says. त्यो गर्नु जो उहाँ तपाईलाई भन्नु हुँदैछ। डर आउँछ, डर आउँछ, म यो भन्दिन डराउँदैन, we are human, but Bible says do what he says. जेम्स को किताब 1 को 22 पदले के भन्छ, सिर्फ सुन्ने वाला हैन गर्ने वाला बन। र उनीहरू के गर्छ, आफैलाई धोका दिन्छ। जो मान्छे सुन्छ गर्दैन, they deceive themselves. They deceive themselves. मत्ती 7 अध्यायमा के भन्छ, जो सुन्छ र गर्छ उनीहरू त्यो बुद्धिमान व्यक्तिको समान हो जसले आफ्नो घर चट्टानमा बनाएको छ भन्छ। आज सिर्फ सुन्ने वाला हैन, गर्ने वाला हुनुपर्छ। परमेश्वर यस्तो विश्वासयोग्य मानिसलाई खोजिराखेको छ जो खाली सुन्दैन लेकिन गर्छ। God is looking for faithful people. आज धेरै मानिसले कडा चीज बोल्नु खोज्दैन। स्यामुएललाई पनि डर लाग्यो कि म यो भनौं कि नभनौं, परमेश्वरले मलाई भन्नु भनेको छ, म यसलाई भनौं कि नभनौं, यो सोचेर डरिराखेको थियो। लेकिन बाइबलमा यहाँ के भन्छ, 17 पदले भन्छ, What was it he said to you? Eli asked, do not hide it from me. May God deal with you, be it ever so ever, if you hide from me anything he told you. बाइबलमा भन्छ 17 पदमा यसरी भन्यो, एलीलाई थाहा थियो, किनकि एलीले नै भन्यो कि अब यदि बुलाउँदैछ भने भन्नु कि म यहाँ छु। अनि एलीलाई यो थाहा छ कि यदि परमेश्वरले बुलाए भने there is something, त्यहाँनिर केही छ, किनकि परमेश्वर बिना कारणमा बुलाउँदैन, बिना कारणमा भन्दैन। एलीलाई थाहा थियो। अनि एलीले स्यामुएललाई भन्छ, नलुका, केही पनि मलाई नलुका, परमेश्वरले जे पनि भनेको छ मलाई भन, नभए त परमेश्वरले यो भन्दा पनि ठूलो न्याय तेरो माथि गर्छ भन्छ। उसले भन्यो मलाई भन परमेश्वरले के भन्छ। अब स्यामुएल यहाँनिर के भनेको छ, बाइबलले भन्छ 18 पद, so Samuel told him everything, hide nothing भन्छ। Samuel told everything, hide nothing. आज तपाईं र मलाई, तपाईं र मेरो जीवनबाट पनि हामीलाई सबै कुरा भन्नु गर्नुपर्छ जो परमेश्वरले हामीलाई भन्दैछ। We don't have to hide. यदि परमेश्वरले तपाईलाई केही कुरा रिभिल गर्नु हुँदैछ भने बोल्डली स्पीक माय फ्रेन्ड। परमेश्वरले तपाईलाई केही कुरा गर्नु भन्दैछ भने साहसको साथमा गर्नु। परमेश्वरले केही कुरा बोल्नु भन्दैछ भने साहसको साथमा बोल्नु। परमेश्वर कहीं जानु भन्दैछ भने साहसको साथमा जानु। यदि केही दिनु भन्दैछ भने साहसको साथमा दिनु।
नडराउनु, किनकि परमेश्वर यस्तो विश्वासयोग्य मानिसलाई खोजिराखेको छ जो उसको हृदय र उसको मनको अनुसार काम गर्छ। आज परमेश्वर यस्तो मानिसलाई खोजिराखेको छ। सो बाइबलले भन्छ सामुएलले सबै कुरा भन्यो, केही पनि लुकाएन, केही पनि लुकाएन। He told everything what God is going to do with you and with your family. आज हामी डराउँछौँ, लेकिन सामुएलले कुनै कुरा लुकाए बिना सबै कुरा उहाँले भन्यो। He told everything, उहाँले सबै कुरा भन्यो। अनि एलीले भन्छ, उहाँले एलीले यसरी भन्यो, बाइबलमा भन्छ, then Eli said, he is the Lord, let him do what is good in his eyes. परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचनले यसरी भन्नुभयो, एलीले भन्नुभयो, उहाँ त परमेश्वर हो, उहाँलाई गर्नु देऊ जे उहाँ चाहनुहुन्छ, जुन चाहिँ कुरा उहाँको आँखामा सही छ गर्नु देऊ। आज तपाईं र मेरो रेस्पोन्ड पनि त्यस्तै हुनुपर्छ प्रिय। आज प्रभुको दास, प्रभुको मानिस अगर तपाईं र मेरो द्वारा बोल्नु हुँदैछ भने हामीलाई त्यो कुरा एक्सेप्ट पनि गर्नुपर्छ। आज मानिस लजाउँछ, मानिस लिनु खोज्दैन, लेकिन एलीलाई थाहा भयो, एलीले के भन्यो? उहाँ त परमेश्वर हो र उहाँको दृष्टिमा जे सही छ उहाँलाई गर्नु देऊ भन्यो। आज तपाईं र मेरो पनि, आज तपाईं र मलाई पनि त्यही कुरा गर्नुपर्छ जो परमेश्वरले हामीलाई भनिराखेको छ प्रिय। किनकि परमेश्वरले तपाईं र मलाई यस्तो कुनै काम गर्नु भन्दैन जो हामी गर्नु सक्दैन। हामी डराउँछौँ, लेकिन परमेश्वरले, listen very carefully, God never tell us something to do which we cannot do. परमेश्वरले कहिले पनि हामीलाई यस्तो कुरा गर्नु भन्दैन जो हामी गर्नु सक्दैन। अब मेरो नानी सानो छ, एउटा छ 11 वर्ष, एउटा 14 वर्ष। अब म उनीहरूलाई जोर जबरजस्ती भन्दिन, जा कमाएर लिएर आइजा र मलाई खिला भन्छु, म भन्दिन। किनकि मलाई थाहा छ यो सानो नानी अहिले गर्नु सक्दैन। अगर तपाईं र म हाम्रो नानीलाई जुन चाहिँ कुरा उनीहरू गर्नु सक्दैन अगर हामीले तिनीहरूलाई नभने भने कि हाम्रो परमेश्वर पिताले तपाईं र मलाई जुन चाहिँ कुरा हामी सक्दैन, जुन चाहिँ कुरा हाम्रो योग्यको छैन त्यो हामीलाई गर्नु भन्छ? भन्दैन प्रिय। So whatever he is telling us to do, he know that we can do it. जे पनि उहाँले तपाईं र मलाई गर्नु भन्दैछ उहाँलाई थाहा छ हामी गर्नु सक्छ, लेकिन शैतान हाम्रो जीवनमा यस्तो प्रकारको डर लिएर आउँछ कि हामी सक्दैन। किनकि शैतान कहिले पनि चाहनु हुँदैन कि हामी त्यो काम गरौँ जो परमेश्वर चाहनुहुन्छ। That's why do what God is telling you. Samuel bina hide anything he told, and the Bible says, जब तपाईं र म त्यस्तो गर्छौं, what happened? The Bible says, verse 19, the Lord was with Samuel, and he grew up, and he let none of his word fell to the ground. Hallelujah. बाइबलले भन्छ परमेश्वर सामुएलको साथमा थियो र सामुएलले कुनै पनि परमेश्वरको वचनलाई भुइँमा फाल्नु दिएन। It's mean he did everything God has commanded. आज तपाईं र म हाम्रो जीवनमा अगर धेरै आशीष पाउनु चाहन्छौं भने हामीलाई त्यो कुरा गर्नुपर्छ जो परमेश्वरले हामीलाई गर्नु भन्छ। आज परमेश्वर ठुलो काम यो संसारमा गर्नु चाहन्छ। परमेश्वर ठुलो काम तपाईको परिवारमा गर्नु चाहन्छ, तपाईको सेवकाईमा गर्नु चाहन्छ, तपाईको बिजनेसमा गर्नु चाहन्छ, तपाईको काममा गर्नु चाहन्छ, तपाईको स्टडीमा पढाइमा गर्नु चाहन्छ। सिर्फ तपाई र मलाई उहाँको उपस्थितिमा बस्नुपर्छ, सुन्नुपर्छ र उहाँले भनेको कुरा गर्नुपर्छ। अनि हामी तपाई र म हाम्रो जीवनमा ठुलो आशीषहरूलाई हेर्न सक्छौं।
He wants to do greater things.